नागरिकहरूको एउटा मनमा ठुलो चोट र वेदना पुगेको प्रश्न हो। देशलाई जलाएको प्रश्न हो। समाजलाई अक्रान्त अशान्त र सुव्यवस्थित रूपमा मिलेर बसेको समाजलाई जातीयताको नाममा जातीय द्वन्द्व मचाएर एउटा रक्तपात मचाउने, धार्मिक द्वन्द्व मचाएर के भन्दा धार्मिक द्वन्द्वबाट एउटा समाजमा विखण्डन गर्ने एउटा चाहिँ के भन्दा राष्ट्रिय एउटा चाहिँ राष्ट्रघाती र राष्ट्रद्रोही एउटा विषयवस्तुको रूपमा हामीले विश्लेषण गरेका छौँ। यहाँ मङ्गोलियनको चाहिँ के भन्दा बित्तिकै अब टाउकोमा सिङ आउँदैन, बाहुन भन्दा बित्तिकै अब तपाईँको नाकमा जुर्रो आउँदैन होइन। त्यो कुरा के भन्दाखेरि मान्छेको कुनै जातै हुँदैन। त्यो त राष्ट्रद्रोहको मुद्दा लगाएर सकिन्छ भने संविधान संशोधन गरेर त्यसलाई फाँसीको व्यवस्था गर्नुपर्छ। आज राष्ट्रलाई अपमान गर्छ भने फाँसी होइन, अन द स्पोट गोलीबाट सुसाइड गर्नुपर्छ। यो राष्ट्रको आवाज हो, जनताको आवाज हो। यस्ता राष्ट्रद्रोही झन्डा जलाउने, बलात्कार गर्ने, अब जघन्य अपराध संलग्न भ्रष्ट देशको दोहन गर्ने, देशलाई बेच्ने दलाल हलालहरूलाई अन द स्पोट डेथ र फाँसीको सजायको व्यवस्था जबसम्म देश हुँदैन तबसम्म देशमा रूपान्तरण हुने किमार्थ सम्भव छैन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन भट्टी उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा, यसैगरी मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। जय मातृभूमि, जय नेपाल। यो लकडाउनको समयमा पनि यसरी स्टुडियोमा आइदिनु भयो, अन्तर्वार्ता गर्ने समय चलाइदिनु भयो, धन्यवाद। अलिकति यो पछिल्लो समयको अलिकति जल्दो विषय वस्तुलाई म कोट्याउन चाहेँ। जसरी एउटा म्युजिक भिडियोमा एकजना व्यक्तिले जसरी झन्डा जलाएका छन् नेपालको झन्डालाई, यसलाई कसरी हेर्नु भएको छ? यो अत्यन्त के भन्दा राष्ट्रसँग, मुलुकसँग, सम्पूर्ण नेपाली 3 करोड नेपालीको मन र आत्मसँग गाँसिएको प्रश्न हो। यो राष्ट्रियताको प्रश्न हो, राष्ट्रिय स्वाधीनताको प्रश्न हो, राष्ट्रिय अखण्डताको प्रश्न हो। एउटा चाहिँ के भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको एउटा मनमा ठुलो चोट र वेदना पुगेको प्रश्न हो। देशलाई जलाएको प्रश्न हो। यसले गर्दा एउटा नेपालीले अब यो नेपालको राष्ट्रियता झन्डा र राष्ट्रियको सवालमा एउटा बोध नभएर, कर्तव्य बोध नभएर, एउटा जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत नभएर देशलाई नै के भन्दाखेरि जलाएको अवस्थालाई हामी लगायत नेपालमा रहेका, विदेशमा रहेका नागरिकजनहरूले यसलाई एउटा अत्यन्त दुःखद घटनाको रूपमा लिएका छन्। यो चाहिँ राष्ट्रघाती, राष्ट्रद्रोही, एउटा राष्ट्रलाई नै के भन्दाखेरि उधोगति लगाउने, जातीय विभेदलाई प्रश्रय दिने, समाजलाई अक्रान्त अशान्त र सुव्यवस्थित रूपमा मिलेर बसेको समाजलाई जातीयताको नाममा जातीय द्वन्द्व मचाएर एउटा रक्तपात मचाउने, धार्मिक द्वन्द्व मचाएर के भन्दा धार्मिक द्वन्द्वबाट एउटा समाजमा विखण्डन गर्ने एउटा चाहिँ के भन्दा राष्ट्रिय एउटा चाहिँ राष्ट्रघाती र राष्ट्रद्रोही एउटा विषयवस्तुको रूपमा हामीले विश्लेषण गरेका छौँ। यो घटनाले एउटा के भन्दाखेरि ग्याल्जेङ, अब यो दोर्जे, अब तामाङ मात्र नभएर यसमा एउटा परिचालन भएका व्यक्तिहरू, समूहहरू, पार्टीहरूका नेतृत्वहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विश्लेषण रहिआएको र नेपाल सरकारलाई पनि हामीले जवाबदेहीपूर्ण तरिकाले मुलुक र माटोको लागि एउटा कर्तव्यशील र नैतिक जिम्मेवारी लिएर कानुनी दायरामा एउटा कडाभन्दा कडा कारवाही गर्न एउटा हामीले एउटा अनुरोध र ध्यानाकर्षण पनि गरेको अवस्था छ। ओके, जेरीजी, तपाईँ आफै पनि नेवार समुदाय व्यक्ति हुनुहुन्छ। नेपालको एउटा जनजाति भित्रै पर्छ नेवार पनि। र एउटा नेवारले चाहिँ नेपालको राष्ट्रिय ध्वजा जलाइरहँदाखेरि तपाईँको मन चाहिँ कतिको पोलेको छ? तपाईँ आफै पनि सामाजिक सञ्जाल मार्फत त्यो आक्रोश त पोख्नु भएको थियो, तर पनि आज हामीलाई भनिदिनु पर्दाखेरि। अब धन्यवाद यो सान्दर्भिक प्रश्नको लागि। सुरुमा भन्नुपर्दाखेरि जब म यो देशलाई छोडेर अर्को देश जान्छु नि, श्रम गर्न अथवा घुम्न अथवा कुनै कामले जान्छु नि, त्यहाँ मैले नेपालको नागरिकता, नेपालको पासपोर्ट, नेपालीको पहिचान लिएर चाहिँ त्यो विदेश जाने गर्छु। भनेपछि मलाई विदेशमा कसरी चिन्छ? म नेवार भनेर होइन, म नेपाली भनेर चिन्छ। यो नेपालदेखि आएको नेपाली हो भनेर चिन्छ। त्यसैले सम्पूर्ण जति पनि हामी नेपालमा जति जातीय छौँ, सम्पूर्ण पहिला हामी नेपाली भन्न सिक्नुपर्छ। हामी नेवार, कोही राई, कोही तामाङ, कोही लिम्बू, कोही बाहुन, कोही छेत्री, कोही मधेसी, कोही के गरे भने त यहाँ त धेरै छन्। धेरैवटा झन्डा उत्पन्न हुन्छ, धेरैवटा मातृभाषा उत्पन्न हुन्छ।
यहाँ त लडाइँ हुने भयो। यो त सिधा सिधै दङ्गा गराउन खोजेको होइन त। कुनै पनि माइका लालले हाम्रो नेपालमा नेपालको झन्डा चन्द्र सूर्यलाई म ग्रान्ड सल्युट गर्न चाहन्छु। मेरो हृदयदेखि मेरो नेपाल आमा हुन्। त्यो एउटा युवा गेल्जियन दोर्जेलाई कुन चाहिँ शक्तिले परिचालित गरेर त्यसरी नेपालको झन्डा जलाउने, जातीयताको कुरा गरेर विरोध गराउने, अनि तपाईँको म्युजिक भिडियो बनाउने, नाच्ने, यो कुन डिजाइनको म्युजिक, यो कुन डिजाइनको कला हो? यसको अहिले घोर विरोध भइरहेको छ नेपाल अधिराज्य इन्टरनेसनल पनि। तर उनले भनेका छन् नि, जसरी यो भिडियो चाहिँ मैले आफैले गाएको हो, आफैले परिकल्पना गरेको, आफैले लेखेको र आफै अभिनय गरेको, यसमा कसैको हात छैन, म आफै स्टुडेन्टको विवेक प्रयोग गरेर गरेको भन्ने कुरा आएको छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ? यसमा यो एउटा परिचालित पात्र हो। यो एउटा सङ्गठनको मान्छे हो नि त, मङ्गोलियन हर्ट समथिङ के को यो एउटा सङ्गठन छ यिनीहरू। यसमा के भएको छ भन्दाखेरि अहिले अस्ति भर्खरै हामी यो जल्दो बल्दो भाइरल हुनु बित्तिकै हामी हेमराज थापाजी, हामी मिसन नेपाल टिम, हाम्रो मुना श्रेष्ठजी, अरू पनि अभियन्ता सम्पूर्ण टेकु परिषदमा गएर मुद्दा दायर गर्यो। त्यहाँ हाम्रो पुलिस प्रशासनले पनि पोजिटिभ रेस्पोन्स दियो। यो भनेको राष्ट्रियताको मुद्दा हो क्या, राष्ट्रको सवाल हो, राष्ट्रिय स्वाभिमानमाथि। चाहे त्यो मन्त्री हो, चाहे त्यो पुलिस हो, चाहे त्यो प्रधानमन्त्री, राष्ट्रपति, यक्स प्रधानमन्त्री, यक्स राष्ट्रपति, सांसद, सभासद, नेपाली जनता, यो सम्पूर्णको स्वाभिमानमाथि खेलवाड भयो क्या। त्यो एमएनओले चाहिँ के भन्छ भनेपछि हामी सबैजना चाहिँ मङ्गोल हौँ, यो देशमा जनजाति भन्ने छैन, हामी चाहिँ खास मूलवासी हौँ। यो देशका 80% चाहिँ त्यस्तो मूलवासीहरू छन् जो चाहिँ मङ्गोल लेख्न पाउनुपर्छ, हाम्रो झन्डा चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भनेका छन्। तपाईँ पनि त्यही उहाँले भनेअनुसार त तपाईँ मङ्गोल नै पर्नुभयो एज अ जनजाति। तपाईँ चाहिँ तिनीहरूको त्यो जुन मुद्दा छ नि त्यसलाई समर्थन गर्नुहुन्छ कि विरोध गर्नु? म त सिधा सिधी विरोध गर्छु नि। समर्थनको त 1% पनि कुरा हुँदैन, सिधा सिधी विरोध, घोर विरोध, ठुलो विरोध, सानो विरोध, लेफ्ट विरोध, राइट विरोध, भयवर्गको विरोध मात्रै गर्छु। कसरी यो कुरा सम्भव हुन सक्छ? हामी नेपाली कुनै पनि इन्टरनेसनल खेलकुदहरू, इन्टरनेसनल के भन्छ अरे खेलकुदहरूमा चाहिँ हाम्रो नेपालले जित्दाखेरि राष्ट्र नेपाली झन्डा ओढेर सरर गरेको बिर्सिए। अब म नेवा मुक्ति मोर्चा जिन्दाबाद भन्नु, कसैले राई मुक्ति मोर्चा भन्नु, कसैले मधेस भन्नु, मधेसले चाहन्छ एउटा झन्डा, राई लिम्बूले चाहन्छ एउटा झन्डा, वामसेले चाहन्छ एउटा झन्डा, सम्पूर्णले एउटा एउटा झन्डा। र भन्न खोजेको के हो भन्दाखेरि हामी एउटा शक्ति हो, यो राष्ट्र हाम्रो हो, हामी राजा बन्न चाहन्छौँ भनेको छ। यो सरासर गलत हो। किन चाहिँ अझ मङ्गोलियनहरूबाट चाहिँ यो कुराको विरोध म्याक्सिमम आएको छ नि त। जो चाहिँ यो सङ्गठनमा जुडेको छ ती सङ्गठित मान्छेहरूले मात्रै यसको सपोर्ट गरेको छ। जस्तै म कुनै स्वाभिमानमाथि विरोध गरेर मेरा 2-4 साथी हुन्छ नि त। 80% त मुखले मात्रै भनेर हुन्छ भनेर देखाउनु पर्यो नि। 2-4वटा सभा गरेर हुन्छ। तिनीहरूको समर्थन 11,000 जना कता कताबाट साइन गरेर ल्याएर त्यस्तो कुरा सम्भव हुँदैन। जमाना समय चेन्ज भइसकेको छ। हामीले भन्न खोजेको एक त हामी कुनै पार्टीको होइन, हामी स्वतन्त्र नेपाली नागरिक हौँ र हामी के चाहन्छौँ सम्पूर्ण हामी जुन नेपाली मिलेर बसेको छ हाम्रो तर एमएनओको अनुसार त नेपालमा अहिले 3 करोड जनसङ्ख्या छ, 80% भनेको करिब 2 करोड 60 लाख नेपालीहरू चाहिँ मङ्गोल हुन् र मङ्गोलको अधिकार चाहिँ। अनि तपाईँको 2 करोड 60 लाख समथिङ यिनीहरूले जति पनि 80% भनिरहेको छ भने अनि अहिले सामाजिक सञ्जालबाट चाहिँ सबै चारतर्फीबाट चाहिँ किन यिनीहरूको विरोध भइरहेछ त? यो कुरालाई ध्यान दिनु पर्यो। कुनै पनि कुरालाई जनमत जननागरिकको सहमति बिना भयभरकोले विरोध गर्छ भने आज त्यही तामाङ जातिले पनि उहाँको विरोध गरिरहेको छ। उहाँको एउटा सङ्गठनको सोच र उहाँको सिद्धान्त र उहाँको उद्देश्यमा सम्पूर्णले साथ दिन्छ। त्यो 80%ले साथ दिनु पर्यो नि त। मुखको मात्रै 80% अनि त्यो लेखाइमा मात्रै साइनमा मात्रै 11,000 देखाएर हुन्न। राष्ट्रको सवालमा कुनै पनि सङ्गठनले आउने दिनहरूमा अहिले जुन पक्राउ परिएको छ कडाभन्दा कडा कारबाही पुलिस प्रशासनलाई गर्न हामी अनुरोध गर्न चाहन्छौँ। नेपालको झन्डा जुन जलाएको छ, मेरो नेपाल आमालाई जलाइएको मलाई महसुस भएको छ। कदापि यो सहने हुने छैन। कसैले पनि यसमा समर्थन जनाउँछ भने तपाईँहरू अलिकति विचार गर्नु होला, आँखा चिम्लेर एकचोटि महसुस गर्नु होला तपाईँ को हो। मङ्गोलियन तपाईँ भन्नुहुन्छ भने म नेवार भन्नु, अब मधेसका मान्छेले म मधेसी भन्नु, जे पाहाड आफ्नै जातिको कुरा गरेर दङ्गा गर्ने झगडा गर्ने अब हामी
यो मिलेर बसेको राष्ट्र हो, गोर्खालीको राष्ट्र, कसैको पनि गुलाम नभएको देश, कहिले पनि दङ्गा नभएको देश, कहिले पनि धार्मिक दङ्गा नभएको देश। आज कहाँ आएर बिचमा कोभिड-19 को प्रकोपमा सम्पूर्ण जाति सम्पूर्ण मिलेर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भन्ने समयमा एउटा म्युजिक भिडियो आएको छ। अरे कलाकार राम्रो ल्याए भन न, नेपालको लागि एउटा लभ स्टोरी गाना बनाऊ, तिम्रो कला त्यहाँ प्रस्तुत गर, त्यो आफ्नो ठाउँमा छ। कस्तो खालको कला हो? सम्पूर्ण कलाकारलाई मेरो सम्मान छ। यो कलाकारको चाहिँ मैले विरोध गरेको छु। ग्याल्दिङ दोर्जेजीले जुन यसरी पुरा या गरेर चाहिँ तपाईँको जुन यो हाम्रो पर्दा जलाइएको छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। होल टिम र यसको पछाडिको जुन पात्र छ उसलाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धानमा ल्याएर कसले सिकाएको हो, कहाँबाट परिचालित छ, कस्तो सिद्धान्तको मान्छे हो, पछि गएर यसले नेपालमा कस्तो खालको दङ्गा फैलाउन सक्छ, पुलिस प्रशासन सरकारले चाहिँ यसको सबै अनुसन्धान गरेर खोजी नीति गरेर कडाभन्दा कडा कारबाही गराउनु पर्यो। ओके, जसरी कृष्ण सर त्यो गीतमा चाहिँ नेपालमा जति पनि बाहुन छेत्रीहरू छन् तिनीहरूलाई चाहिँ लखाट्नुपर्छ भनेर सुरुमा चाहिँ डाक्टर गोपाल गुरुङले बोलेको शब्द राखिएको छ। यो देशका बाहुन छेत्रीहरूले जनजाति मङ्गोल समुदायका व्यक्तिहरूलाई हेपेका हुन्। के छ भन्दाखेरि हेर्नुहोस्, अब प्रमाणको अगाडि तर्कले काम गर्दैन। हेर्नुहोस् है, अब कुरो के भन्दा अब चाहिँ सबै नेपाल आमाका सन्तति हुन् या मङ्गोलियनको चाहिँ के भन्दा बित्तिकै अब टाउकोमा सिङ आउँदैन, बाहुन भन्दा बित्तिकै अब तपाईँको नाकमा जुर्रो आउँदैन होइन। त्यो कुरा के भन्दाखेरि मान्छेको कुनै जातै हुँदैन। हेर्नुहोस्, आफ्ना धर्म संस्कृति परम्परा सभ्यता सम्मानित छन्, मर्यादित छन्, उसलाई हामीले सम्मान र आदर गर्नु पर्दछ। तर अहिले आएर के त भन्दाखेरि एउटा चाहिँ नि यो देशलाई अहिले चाहिँ कोरोनाको सङ्क्रमण, भारतको आक्रमण, अब अमेरिकीको हस्तक्षेप, चाइनाको निगरानी, चौतर्फी घेराउ, यो कोरोनाको चाहिँ नि यो लकडाउन सटडाउन, तपाईँको निषेधाज्ञा, यो बन्धक परिस्थिति, यो चाहिँ यस्तो खालको अवस्थामा यो खालको चाहिँ राष्ट्रलाई चाहिँ दोहन गर्ने बाहुन क्षेत्री चाहिँ के भन्दाखेरि चाहिँ अहिले शरणार्थी हुन्, यिनी चाहिँ आयातित हुन्, यी खालको कुराहरू चाहिँ जसरी आइरहेछ बिना प्रमाण बिना तुकका कुराहरूले कुनै अर्थ राख्दैन। प्रमाण चाहिन्छ। त उनीहरूले के त भन्दा देशलाई अराजक बनाउनको लागि एउटा जात जाति समुदायले अब देखिन विगतमा देख्नु अब तपाईँको चाहिँ मगरान्त चाहिँ नेवारसँग नेवाङ मगरान्त तपाईँको चाहिँ के अरे चाहिँ अब मधेस विभिन्न खालका जात जातिका मुद्दा यहाँका नेतृत्वले नल्याएको होइन, देख्नु लडाउन खोजेकै हो। तर के भने हामी मिलेर बसेका नेपाल आमाका सन्तति हामी जहाँ छौँ जहाँ छरिएर बसेका छौँ, पहिला हामी नेपाल आमाका यो झन्डा जलाउने विषयलाई चाहिँ अरू कसैको डिजाइनमा भनेको भनेर कुरो के छ भने तपाईँको अब एउटा तपाईँ अब सोध्नुहोस् न, एउटा आङ काजी शेर्पा भन्ने एउटा चाहिँ नि नेता हुनुहुन्छ। सुन्नुहोस्, नेता उहाँ समाजवादी पार्टीको नेता हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। अब डाक्टर भाउराम भट्टराईले पिएचडी गर्नुभयो, 70,000 मानिसमा डिजाइनर पनि हो। उहाँ कहिले चाहिँ नेपाली काङ्ग्रेसले माओवादीको टाउको प्रचण्ड र बाबुरामको टाउको ल्याउनलाई 50 लाख दिने इनाम तोकेका चाहिँ व्यक्तिसँग साँठगाँठ भयो, त्यहाँबाट पुगेन, गोर्खा जानुभयो, त्यहाँबाट चाहिँ जित्नुभयो, त्यसपछि पुगेन। अब चाहिँ भारतको डिजाइनमा अब तपाईँको चाहिँ के भन्दा उपेन्द्र यादव यो समझ जानुभयो, राजापामा पनि अब साँठगाँठ गर्नुभयो, अहिले आएर समाजवादी पार्टीमा गएर उहाँ शरणार्थीको रूपमा बस्नुभएको छ। उहाँको पिएचडी, उहाँको विद्वता, उहाँको लगानी देश विकास र समृद्धि र ज्ञान र चेतनाको हुनुपर्ने थियो। र उहाँ चाहिँ के गर्नु भन्दा मेन्टल्ली रूपमा पनि साइको भइसक्नुभयो। डाक्टर बाबुराम भट्टराईको पाठको कुरै नगरौँ। आज आङकाजी शेर्पाले जहिले पनि गाई काटौँ, गाई खान पर्छ, काट्नुपर्छ, उ गर्नुपर्छ, जहिले पनि के भन्छ अराजक व्यक्तित्वहरू अभिव्यक्तिहरू आएको अवस्था छ एउटा नेतृत्वले। भने अहिले चाहिँ उहाँले चाहिँ के भन्दा यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि नेपालको संविधानभन्दा माथि कोही पनि छैन। नेपालको संविधानले राष्ट्रिय जनावरको रूपमा गाईलाई लिएको छ भने सम्मान गर्ने कि नगर्ने, यस्तो अनर्गल प्रचार गर्ने यो घटनाको दोषी डिजाइनर प्लानर क्रिस्चियन, मैले क्रिस्चियन धर्मलाई इसाई धर्मले अपमान गर्नेको सोधेको होइन। धर्म सबै समान छन्, सम्मानित छन्, तर हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रा पुर्खाले चाहिँ देखाएको बाटो दिग्दर्शनलाई हामीले सम्मान गर्नै पर्दछ। त्यसैले आएर के भन्दा अहिले चाहिँ तपाईँको बिचमा बुद्धका चाहिँ लुम्बिनीमा चाहिँ मूर्ति पनि फोडिए होइन, गाई पनि अलिक काटिरहेका छन्। हिजो पनि तपाईँको चाहिँ 4 जनालाई चाहिँ गाई काटेर खाएको चाहिँ मुद्दामा प्रहरीले पक्राउ गरेको छ। त्यसले गर्दा यस्तो एउटा नेतृत्वले एउटा चाहिँ के भन्दा एउटा इसाईहरूको डिजाइनमा नेपालीहरूलाई धार्मिक द्वन्द्व तपाईँको चाहिँ के भन्दाखेरि जातीय द्वन्द्व मचाउनको लागि यो डिजाइन अन्तर्गत भएको अवस्था हो।
त्यसमा चाहिँ के भन्छ त्यति मात्र नभएर एउटा नेपाललाई एकीकरण गर्ने इतिहासलाई मेट्न खोज्ने अवस्था छ। जो कि पृथ्वीनारायण शाहको तस्बिर जलाइएको छ, त्यहाँ बुद्धको पनि तस्बिर देखाइएको अवस्था छ, देशका सम्मान्य प्रधानमन्त्रीको पनि तस्बिर जलाइएको अवस्था छ। यो अवस्था शीर्ष नेतृत्वहरू र विगतका प्रतिपक्षी नेता र विगतका प्रधानमन्त्री समेतका र वर्तमान अहिले निवर्तमान राजा ज्ञानेन्द्रको पनि तस्बिर जलाइएको अवस्था छ। यसले के देखाएको छ भन्दा सिङ्गो रूपमा इतिहासलाई नै समाप्त पार्ने, धर्मलाई नै समाप्त पार्ने, एउटा के देशलाई नै समाप्त पार्ने, अराजक अशान्त बनाएर देशलाई लिलाम गराउने सवालमा क्रिस्चियन युरोपियन डिजाइनबाट परिचाल भएका यो अन्तर्राष्ट्रिय विदेशी दलालहरूको कुकर्मको पराकाष्ठा हो। यी कुलाङ्गार हुन्। नेपाल प्रहरीले दुईवटा तदारुकताका साथ पक्राउ गरेको छ, सक्षम छ। नेपाल प्रहरीको नेतृत्व लगायत यो टिममा पक्राउ गर्ने टिमलाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस्तो राष्ट्रिय मुद्दामा राष्ट्रद्रोहको जस्तै के छ राष्ट्रद्रोहको मुद्दा लगाएर सकिन्छ भने संविधान संशोधन गरेर यसलाई फाँसीको व्यवस्था गर्नुपर्छ। तब मात्र देश एउटा सुरक्षित र संरक्षित र अखण्डित हुन्छ। जबसम्म देशमा कडा कानुनको प्रतिपादन हुँदैन, जबसम्म कडा कानुनको चाहिँ राज्यले प्रतिपादन गर्दैन, लागू गर्दैन, तबसम्म भ्रष्टाचारी, बलात्कारी, विखण्डनकारी, यस्ता राष्ट्रद्रोही जस्ता सीमित घटनाका वारदात व्यक्तित्व अपराधिक कर्मीहरूलाई जबसम्म चाहिँ के भन्छ कानुनमा फाँसीको व्यवस्था हुँदैन, देशमा समाजमा न विकास हुन्छ, न सामाजिक रूपान्तरण हुन्छ, न हामीले चाहेको नेपाल समृद्ध नेपाल बन्न सक्छ, यो कदापि बन्न सक्दैन। त्यसैले यस्ता गद्दारहरूलाई कारबाहीको दायरामा ल्याएर फाँसी लगाउनुपर्छ भन्ने हाम्रो मान्यता र सरकारप्रति खबरदारी र सरकार जवाबदेही हुन हाम्रो तपाईँकै टेलिभिजनद्वारा हामीले अनुरोध ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। भनेको जसले चाहिँ नेपालको झन्डा जलाएर म्युजिक भिडियो बनाएका थिए तिनलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग राइट। अगर देशको म नागरिक हुँ, आज यही बाटोमा बसेको छु, यही धरतीको चाहिँ सास प्रश्वास ल्याएको छु, अन्न बाली खाएको छु, यही हाम्रा पुर्खाहरू यो धरतीमा खेले रमाए। यस्तो धरतीमा त यो चाहिँ के भन्दा सर्वज्ञ संसारमा यस्तो एउटा राष्ट्रदेव भन्दा ठुलो कुनै देवी देवता नभएको अवस्थामा आज राष्ट्रलाई अपमान गर्छ भने फाँसी होइन, अन द स्पोट गोलीबाट सुसाइड गर्नुपर्छ। यो राष्ट्रको आवाज हो, जनताको आवाज हो, देशको आवाज हो, नेपालमाको न्याय र पुकारको एउटा के भन्दा अभिव्यक्ति हो भन्ने हाम्रो विश्लेषण रहेको छ। यो सरकार जवाबदेहीपूर्ण रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण रहिआएको छ। कि फाँसी हुनु पर्यो कि इन्काउन्टर हुनु पर्यो, राइट। जबसम्म कडा कानुनको व्यवस्था हुँदैन तबसम्म परिवार समाज राष्ट्र रूपान्तरण हुन सक्दैन। भ्रष्टाचारी, बलात्कारी, यस्ता राष्ट्रद्रोही, झन्डा जलाउने, बलात्कार गर्ने, अब जघन्य अपराध संलग्न देशको दोहन गर्ने, देशलाई बेच्ने दलाल हलालहरूलाई अन द स्पोट डेथ र फाँसीको सजायको व्यवस्था जबसम्म देशमा हुँदैन तबसम्म देशमा रूपान्तरण हुने किमार्थ सम्भव छैन। यो हाम्रो राजनैतिक र समाजगत विश्लेषण पनि रहिरहेको छ। एउटा सलाइको झिल्कोले त्यो पुरै सहर, पुरै समाज, पुरै देशमा आगो लगाउन सक्छ। त्यस्तै गरी यो राष्ट्रिय झन्डा जलाइयो जातीयताको नाममा। अब यसले चाहिँ जातीय द्वन्द्व हुने सङ्केत देख्नु भएको छ? कुनै पनि जातीय द्वन्द्व हुँदैन। हाम्रो देश पिसाबले के भन्न खोज्नु भएको भने यो देशमा जति पनि अपराध भइरहेको छन्, आज आएर झन्डा जलायो, हिजो निर्मला पन्तको हत्या बलात्कार भएको छ, 33 किलो सुन, व्हाइट बडी काण्ड, एमसिसी काण्ड, नागरिकता विभेद, हरेक किसिमको यस्ता अनैतिक अपराध र नचाहिँदो सम्झौताहरू यो किन भइरहेको छ? देशमा अब कडाभन्दा कडा सजाय यो सरकारले संविधान संशोधन गरेर चाहिँ व्यवस्थापन गर्ने भने अपराधीहरू होसियार हुनेछन्, डराइनेछन् भन्न खोज्नु भएको। अब हाम्रो देशमा एकदमै खतरनाक किसिमको अपराधीहरू, एकदम जघन्य अपराधहरू गरेकाहरूलाई फाँसीको सजायको व्यवस्था गर्ने भने यो देशमा अपराधिक क्रियाकलापहरू कम हुन्छन् भन्न खोज्नु भएको। र जातीय विभेद यो देशमा यो हाम्रो नेपाली हामी रहुला कहाँ नेपालै नरहे, यो गीतलाई मनन गर्नुहोस्। सम्पूर्ण तपाईँहरू नेपाली हुनुहुन्छ। हामी कुनै पनि नेवा मुक्ति मोर्चा, राई मुक्ति मोर्चा, मङ्गोलियन मुक्ति मोर्चा, मधेस मुक्ति मोर्चा अग्रम बग्रम भन्नुहुन्न। जय नेपाल, जय राष्ट्रवाद, जय राष्ट्र प्रेमी भएर जानुपर्छ। तपाईँहरू जस्ता युवाले यो देशमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र बाह्य शक्तिबाट हस्तक्षेप रोक्नको लागि कस्ता कस्ता आन्दोलन गर्नुपर्ने देखियो? हामीले त तपाईँको अब सत्यको लडाइँदेखि लिएर एमसिसीदेखि लिएर नागरिकता विभेददेखि लिएर अब गुठी विभेददेखि लिएर हरेक अन्याय अत्याचार व्यतिथिको लागि आन्दोलन गरेकै छौँ। अहिलेको यो
देशको शासकले नै त्यस्तै नराम्रो अब तपाईँको यो कुराहरू भइरहेको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्छ, स्योरै लाग्छ। किन भन्दाखेरि अगर यो हाम्रो नेतृत्वमा जुन हुनुहुन्छ, अब यो एउटा ठुलो जमात छ, अब कोबाट के परिचालित छ, कसले कसको कान भर्छ, कसले कोबाट चलिरहेको छ। किनकि हिजोको दिनमा हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमा जन्मेका हुन् भनिसके पछाडि धार्मिक युद्ध हुन्छ कि भनेर त्यो सङ्केत गरियो, त्यो त भएन। तर अहिले जसरी यो राष्ट्रिय झन्डा जलाएको छ, यो विषय पनि हाम्रा देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले थारुवानको बेलामा चाहिँ जातीय थारुवानलाई चाहिँ छुट्टै राज्य हुनुपर्छ, मधेसलाई छुट्टै राज्य हुनुपर्छ भनेर यो देशका शासकहरूले नै आवाज उठाए। यो समाजवादी पार्टीमा के समस्या जस्तो लाग्यो क्या। यसमा अस्ति भर्खरै यो जुन सरिता गिरीजी हुनुहुन्थ्यो नि, इन्डियासँग सोध्नुपर्छ भन्ने, अनि अहिले आएर यो आङ्काजी शेर्पाजी चाहिँ होइन यसले ठिक गरेर झन्डा जलाउनुपर्छ, गाई काटेर खानुपर्छ भन्ने, अनि बाबुराम भट्टराईले थारुवान राज्य बनाउनुपर्छ। यो भनेको अब जसरी जेरीजी अहिले पछिल्लो समयका युवा मन्त्रीहरू, युवा नेताहरूले पनि केही गर्न सकेनन्, फेरि तपाईँ चाहिँ युवाहरूले चाहिँ गर्न सक्छन्, युवाहरूले चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। पहिले सामाजिक सञ्जालमा हेरिन्छ नि, रविलामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, यस्तै युवाहरूलाई देशको मन्त्री प्रधानमन्त्री बनाउने हो कि तपाईँले परिकल्पना गरेपछि अझै एक्सटेन्ड मान्छेहरू चाहिँ? अब यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि, जसरी हाम्रो रेड्डीले प्रदेश हिसाबले भनिसक्नु भयो, जुन पुरानो युवाहरू हुनुहुन्छ उहाँका पेरेन्ट्स अभिभावकहरूले कुन तरिकाको सिस्टमबाट परिचालित गरिरहेको छ, कुन सिस्टमबाट चाहिँ उहाँ ती युवाहरू मन्त्री हुनुभएको छ, त्यही भएको कारणले चाहिँ यो देशको लागि केही गर्न नसकेको हामीले महसुस गरेको छौँ। अहिले नयाँ पुस्ता, मैले भन्न खोजेको के हो भन्दाखेरि, हुनसक्छ रवि लामिछाने दादा पनि, ज्ञानेन्द्र साई दाई पनि जुन सामाजिक सञ्जालमा देखा परिरहेको छ, नयाँ पुस्ताले खोजेको अनुहारहरू, र चाहे त्यो मङ्गोलियनबाट होस्, चाहे त्यो मधेसबाट होस्, राई, लिम्बू, नेवार, हरेक हामी नेपाली जातिबाट हामी अब सम्पूर्ण नयाँ पुस्ता मिलेर नेतृत्वमा जाने हो, सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्न के गर्नु पर्यो? मैदानमा आउनु पर्यो। त्यही अनुसारले हामीले जो क्षमतावान छ, जसले सक्छ, चुनी सबैजना मिलेर अब यो देशलाई बनाऊ, यो देशलाई विकास गरौँ, यो देशमा रोजगार सिर्जना गरौँ। मेरो साथी त बाहुन छेत्री पनि हुनुहुन्छ, मेरो साथी त नेवार पनि हुनुहुन्छ, राई, लिम्बू, तामाङ, शेर्पा, अब तपाईँको हरेक सबै जाति, मधेसदेखि लिएर म आफै मधेसको मान्छे। म उहाँहरूलाई के भन्नु, त हुँदैन, त हुन्छ, त हुँदैन, त हुन्न भन्नु सुहाउँछ? मलाई त सबैको माया छ नि त। हामीले वास्तवमा फ्याक्टली भन्नुपर्दाखेरि हामी सबैजना नेतृत्वमा जाने हो, सङ्घर्ष गरेर, देशप्रेमी भएर यो राष्ट्र बनाउँछु भनेर, यो जातिले गर्यो, यो जातिले गरेन भन्नेतिर हामी लागेर आफ्नो टाइम वेस्ट नगरौँ। यो फजुलको कुरा हो। राष्ट्र बचाउन र राष्ट्र बनाउनको निम्ति पुरानो अनुहारहरूलाई भुलेर नयाँ पुस्तालाई हामीले हेर्न जरुरी छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा दुःख पाउनु भइरहेको छ, रेमिटेन्सले यो देश ढाकेको छ, 3-4वटा लास जहिले पनि आइरहेको हुन्छ। कतिचोटि मैले भन्ने, हाम्रो राष्ट्र विकास सम्भव छ, सम्भव किन भएन? नेतृत्व गलत भएर, नेतृत्व सही नभइदिएर। अहिले पनि ईश्वर पोखरेल र यता योगेश भट्टराईको झगडा पर्छ, विदेशमा एयरपोर्टसम्म आएका नेपालीलाई अलपत्र बनाउँछ। यो राजनीतिक खेलहरू बन्द गर्नु पर्यो। नेपाल सरकारको दायित्व के हो? त्यो आछाममा गएको बाढी पहिरो जुन गएको छ, बाढी पहिरो सिन्धुपाल्चोकमा गयो, हरेक क्षेत्रमा गयो, पहाडी इलाकामा, होइन? त्यो जुन हामीले यहाँ एउटा एनसिएलको रिचार्ज कार्ड किन्छौँ, त्यो सिन्धुपाल्चोकको जनताले पनि त्यो रिचार्ज कार्डको त्यति नै तिरेको होइन, त्यो आछामको जनताले पनि त्यति नै तिरेको होइन। जुन हामी करदाता छौँ तिनीहरू पनि करदाता होइन। नेपाल सरकारको दायित्व हो यो। कर चाहिँ लिने, काम चाहिँ नगर्ने, कर मात्रै उठाउने, लकडाउन बिचमा खोलेर कर उठायो फेरि बन्द गरिदिने, करबाटदेखि लिएर करवालालाई कर छुट दिने, ट्याक्स छुट दिने वातावरण बनाउने, कसरी नेपाली जनतालाई सुखी दिने, कसरी त्यो विदेशमा अलपत्र बनेका नेपालीलाई नेपाल फर्काउने, कसरी व्यवस्थापन गर्ने, कसरी त्यो पहिरो जाने क्षेत्रलाई सुरक्षित स्थलमा त्यहाँका जनताहरूलाई सारेर ज्यान जोगाउने, खोइ नेपाल सरकारले गरेको नेतृत्व हुनु पर्यो नि सही। कतिचोटि मैले भने एमसिसी जस्तो मिलेनियम चाइलेन्ज कर्पोरेसनलाई त पास गर्छु भन्ने यो सरकार अरूको अनुदान लिएर भयभरको नेपालको युरेनियमका पारहरू, काइनेटिक ढुङ्गा अरबौँ खरबौँ
यो देशलाई नै खोक्रो बनाउने, लास्टमा जनयुद्ध, यो युद्ध गराउने ठाउँ, बलात्कार गराउने, हत्या गराउन खोज्ने नेतृत्वले पनि के यो देश विकास गर्छ? अहिले पनि हामीलाई आश छ या उखान टुक्का, हावाका भाषण, यो जातीय विभेद झगडा, अब यतातिर हामी नजाउँ, सम्पूर्ण हामी जाति सम्पूर्ण एकजुट भएर यो राष्ट्रलाई कसरी बनाउन सकिन्छ त्यतातिर जाउँ। जातीयताको कुरा, धार्मिकताको कुरा गरेर द्वन्द्व फैलाउने, युद्ध गराउने, हत्या हिंसा गराउने किसिमको कुराहरूलाई सम्पूर्णलाई बन्द गरौँ। सम्पूर्ण जातिको म सम्मान गर्ने व्यक्ति, म एउटा नेपाली, म नेपाली झन्डा जुन चन्द्र सूर्य रहेको झन्डालाई सम्मान गर्ने व्यक्ति र नेपाली भाषा जुन मैले बोलेको छ उसलाई सम्मान गर्ने। मेरो जातिले यो भाषा तिम्रो होइन, यो झन्डा तिम्रो होइन भन्दै जाने भने सबै जातिको आफ्नो झन्डा होला, विद्रोह हुनसक्छ। हामी नेपाली हौँ, विदेशमा हामी विदेश जाँदा पासपोर्ट सबै नेपाली भएर जान्छौँ, नेपाली हुन पाइन्छौँ हामी त्यहाँ। यहाँ मात्रै हामी यो हो, हामी त्यो हो भन्छ, विदेश गए पनि हामी नेपाली हो भन्न पाइन्छ। त्यसैले सम्पूर्ण हामी नेपाली हुन सिकौँ, राष्ट्रवादी हुन सिकौँ र नेपालको झन्डा आगो बाल्नेलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। आउने दिनमा हाम्रो नेपालको स्वाभिमानमाथि कसैले पनि खेलवाड गर्नु भएन। कालो झन्डा अहिले पनि हामीसँग रेडी छ। धन्यवाद। जय माथि धन्यवाद। मधेसवान राज्य बनाउनुपर्छ, नेवारवान राज्य बनाउनुपर्छ, शेर्पावान, यो बाबुराम भट्टराईले गर्न खोजेको के क्या? म छक्क पर्छु। नेपाल वान बनाऊँ न, समय पहिलाको जस्तो छैन बाबुरामजी, अहिले समय परिवर्तन भइसक्यो। नेपाल वान बनाऊँ, देश बनाऊँ, युवालाई यो देशको नेतृत्व हस्तान्तरण गरौँ। बाबु छेत्रीले यो देशमा देश चलाएर, देशको शासन शक्ति चलाएर चाहिँ देश परिवर्तन भएन, यो देश विकास भएन भन्छन्। अब मङ्गोलले देश चलायो भने, देशको प्रधानमन्त्री बने भने चाहिँ सक्छन् कि के हो? अब यसमा चाहिँ के छ भन्दाखेरि मैले पहिला सुरु जातीय विभेद जुन कुरा गर्छन् म त्यसलाई स्वीकार्दिनँ। जसले सङ्घर्ष गर्छ, मैले पहिला पनि भनिसकेँ, जसले सङ्घर्ष गर्छ म जाति हेर्दिनँ, त्यो मान्छे हेर्छु, त्यो मान्छेको नेचर हेर्छु। जसले सङ्घर्ष गर्छ, जसले मेहनत गर्छ, जसले गएर म काट्छ उसले त्यो म चाट्छ। जसले मेहनत र सङ्घर्ष गर्छ ऊ ठाउँमा पुग्ने हो। घरको भित्र बसी बसी कसैले पनि मन्त्री दिँदैनन्, त्यही अनुसारले सङ्घर्ष गर्नु पर्यो। यो अहिलेको यो जुन पुरानो डिजाइनको राजनीतिक जुन छ, यो भोट, यो मासु भात, यो पार्टी, यो पार्टीको झोल, यो कुराले देश त परिवर्तन भएन। अहिले पनि त्यही पुराना अनुहारहरूले देश परिवर्तन गर्छ जस्तो त हामीले त अब विश्वास रहेन। अब आयो समय परिवर्तन, समय चेन्ज भएर आयो, बदलाव भयो, टेक्नोलोजी टप भयो। हामी नेपालीहरू संसारभरि छरेर बसेको छौँ, विकास हेरेका छौँ, टाइम टेबलको महत्त्व हेरेका छौँ, हरेक किसिमको विकास डेभलप हेरेर आएको छौँ। अब हाम्रो देश विकास हुन किन सम्भव छैन? अब हामी युवाले त आवाज उठायौँ, अब तपाईँहरूले त सक्नु भएन, तपाईँहरूले रेस्ट गर्नुहोस्, तपाईँहरूले हामीलाई सल्लाह दिनुहोस्, वरिष्ठ सल्लाहकार बसेर धर्म कर्म गर्ने। अब एकपल्ट नयाँ पुस्ता युवालाई यो देश हाँक्न दिनुहोस्। कुनै पनि मङ्गोल, कुनै पनि नेवा मुक्ति मोर्चा, कुनै पनि मधेस मुक्ति मोर्चा, राई मुक्ति मोर्चा होइन, राष्ट्रप्रेमी, राष्ट्रवादी, नेपाल वान भन्ने त्यो नेतालाई, त्यो युवा नेतालाई चाहिँ यो नेतृत्व हस्तान्तरण गर्नु पर्यो। त्यसरी मङ्गोलले गर्छन् कि मधेसले गर्छन् कि यसले गर्छन् कि भनेर अब यहाँ जातीय विभेद, धार्मिक विभेद ल्याएर के हामी के दङ्गा गरेर बस्ने? को भन्दा को कम छ नेपालमा? सम्पूर्ण त गोर्खालीको सन्तान छ यहाँ, हजुरलाई थाहा नै छ। ओके कृष्ण सर, जसरी जे सरले भने जस्तै गरी अबको उसको चाहिँ अबको परिप्रेक्ष्यमा चाहिँ एक शिक्षित युवा आएर देश चलाउनुपर्छ भनेर जसरी भन्नुभयो, यसमा तपाईँको समर्थन हो कि अहिलेको बुढा खानाले नै गर्नुपर्छ? होइन, पटक पटक मैले तपाईँकै मिडियाद्वारा अथवा चाहिँ नि भनौँ समसामयिक सन्दर्भमा यो विषयलाई मैले एउटा आत्मसात गरी चाहिँ नि एउटा चाहिँ नि बीजारोपण गरेको अवस्था पनि हो। जबसम्म चाहिँ देशका चाहिँ नि कर्मठ, योग्य, विज्ञ, राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्तित्व, युवा नेतृत्वले जबसम्म देशमा यो देशको सत्तामा चाहिँ बागडोर सम्हाल्दैनन्, तबसम्म देशमा कुनै परिवर्तन र विकास सम्भवै छैन, सम्भव हुनेवालै छैन। किनभने अहिले त के भने नयाँ बत्तलमा पुरानो रक्सी मात्र राख्ने मात्र हेर्नुहोस्। रक्सीको मतलब के भन्दा नसा लाग्छ हेर्नुहोस्, त्यो नसाबाट गुज्रेकै छैन। अब राजनीति त अफिम जस्तो भएको छ, किन राजनीतिक नसामा सबै लुतपुतेका छन्। अब वृद्ध नेतृत्वको चाहिँ न ज्ञान छ, न विद्या छ, न विवेक छ, न सोच छ, न रणनीति छ, न तर्क छ। आफ्नै मान्छे कताडा हुन्छ, आसेपासे चाहिँ एउटा मन्त्री बन्यो भने 12जना परिवार ल्याएर चाहिँ राखिरहेको हुन्छ, देखिराख्नु भएको छ।
गणतन्त्रको परिभाषा उपहास भएको छ। युवामा पनि केही राजनीतिक व्यक्तिहरूले अलिकति डिआरए जसरी गोपन थापाले अब यो देशमा राजनीति हस्तक्षेप म गर्छु, अब म कि सभापति पनि बनिहाल्छु, प्रधानमन्त्री पनि बनिहाल्छु भनेर जसरी भनेका थिए, एउटा मन्त्री पद पाइसके पछाडि फेरि उनी चुपचाप लाएर बसिसके पछाडि युवाप्रति पनि अलिकति शङ्का गर्न थालेको छ नेपालमा। अब हेर्नुहोस्, कसैको व्यक्तिगत चरित्रमाथि चाहिँ हामीले चाहिँ औँलो ठडाउने प्रश्न चाहिँ होइन, तर राजनीतिक नेतृत्वलाई हामीले खबरदारी गर्नुपर्ने आवश्यकता छ। जब उहाँ स्वास्थ्य मन्त्री हुनुभयो त्यहाँ पनि भ्रष्टाचारका कुराहरू आएका छन्। अब तपाईँ बाख्रा पालन, भैँसी पालन, गोठ पालन होइन, यावत कुराहरू मैले करोडौँ भ्रष्टाचार गर्नुभएको छ। यद्यपि के भन्दा नेपालको समसामयिक सूचना सम्प्रेषण गर्ने र चाहिँ विदेशी चाहिँ देशलाई सूचना सामरिक महत्त्वका सूचना प्रवाह गर्नेसम्मको उहाँको चाहिँ अनुसन्धानको दायराले देखाएको छ। उहाँ अमेरिका गएर चाहिँ ट्रेनिङ लिएर आएर चाहिँ एउटा सिआइएको एजेन्टको रूपमा स्थापित गरेर नेपालको चाहिँ आमाको छातीमाथि लात पनि हार्ने एउटा युवा हो भन्ने कुरो जनजागृति भइसकेको छ भने आज योगेश भट्टराईको पनि अब पर्यटन मन्त्री हुँदा होइन, आज प्रधानमन्त्रीलाई विरोध गर्ने, मदन भण्डारीको चाहिँ हत्याकाण्डको चाहिँ एउटा उच्च स्तरीय आयोग समेतको चाहिँ उ गर्ने घनश्याम भुषाल कृषि मन्त्री, यी युवाहरू त के हो, यसलाई के भयो भने त सकेन, यिनीहरू बिगिसके, संस्कारै त्यस्तो भयो। गार्जेनै त्यो घरको गार्जेनै त्यस्तो अब असंस्कृत भएपछि अब कहाँ यिनीहरू संस्कार आओस्। युवा त के हुनु पऱ्यो भन्दा यस्ता चाहिँ युवाहरू हुनु पऱ्यो जसले के भन्दा राजनीतिको यो दुर्गन्धबाट मुक्त भएको होस्। नेपाल आमाको चाहिँ विकास, उन्नति, समृद्ध जनताको चाहिँ मनोभावलाई बुझेर पश्चिम महाकालीदेखि पूर्व मेचीसँग तराईदेखि हिमालसम्म समानुपातिक रूपमा प्रतिनिधित्व हुने खालको युवा जगतले नै यो देशलाई चलाउनु पर्छ। अन्यथा हेर्नुहोस्, यो देश हलाल बाहेक देशको सुरक्षा हुन्छ र संरक्षण हुन्छ। आज अरू कुरा आयो, प्रधानमन्त्रीले चाहिँ एउटा अभिव्यक्ति दिनुभयो धर्मको नाममा, हो नेपालमा चाहिँ राम जन्मेकै हुन्। हेर्नुहोस्, वाल्मीकि आश्रम नेपाल भएकै हो, यो स्वाभाविक कुरा देखिएछ। पर्साको चाहिँ तपाईँको त्यहाँ देखिसक्नु हो, चितवनमा देखिसक्नु हो। अयोध्याको चाहिँ म त्यहाँ गएर राम मन्दिर बनाउँछु भनेको त भारतको लागि अब त्यो अभिशाप पनि बन्यो, सत्य कुरा हो। किन भन्दाखेरि अब भाजपाले चाहिँ अब धार्मिक आस्थालाई लिएर हिँडेको अवस्था छ। राम नेपालमा जन्मेकै हुन्, वाल्मीकि नेपालमा जन्मेकै हुन्, वेदव्यास नेपालमा जन्मेकै हुन् होइन। अब ठुल्ठुला महर्षि तपोभूमि हो, यो सार्थक सत्य पनि हो, यसमा धेरै विश्लेषण गर्नु पर्दैन। त्यसले गर्दाखेरि धार्मिक युद्ध र द्वन्द्व हुने सम्भावना छैन। हामीलाई कसरी परिचालन गरेको छ, हामीले आत्मविवेचना गरेर पहिला हामी नेपाली बनाऊ। नेपाल हिमाल पहाड तराई कोही छैन पराई, यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाऊ। सबभन्दा पहिला हामी नेपाली बनाऊ। यस्ता कुतत्व, अराजक तत्त्व, भ्रष्टाचारी गद्दार राष्ट्रिय नेतृत्वहरूलाई तल लगाऊ, सभा सिकाउँ, देशबाट बहिर्गमन गराउँ, लुटेका सम्पत्तिहरू राष्ट्र निर्माणमा चाहिँ जम्मा गरौँ, राज्य कोषमा जम्मा गरौँ, देशलाई बनाऊ। आज आएर अर्थमन्त्री डाक्टर चाहिँ तपाईँको चाहिँ के अरे के नाम हो उहाँको चाहिँ युवराज खतिवडाजीले के भन्नुहुन्छ भने ओहो यो गणतन्त्र यो सङ्घीयता त धान्नै मुस्किल भयो, अब विश्व ब्याङ्कबाट ऋण लिनु पऱ्यो। अब यो स्वास्थ्य मन्त्री युवा हेर्नुभयो, पाहुनालाई भेट्न जानुहुन्छ। अब पिपिआई तपाईँको पिसिआर अब चाहिँ यो चाहिँ विभिन्न खाल स्वास्थ्य सामग्रीमा चाहिँ अब स्पष्ट रूपमा चाहिँ घुस प्रयोग भएका कुराहरू ओम्नीदेखि गुम्नीसम्म आएकै कुरा हो नि, कति कराइराख्ने। हेर्नुहोस्, किनभने जबसम्म नेताले म देश बनाउँछु, राष्ट्र इच्छा शक्ति हुँदैन, जनताप्रति जवाबदेही हुन्न, राष्ट्रप्रति वफादार बन्दैन, मुलुक र माटोप्रति सम्मान गर्दैन, देश के हो, मुलुक के हो, राष्ट्र के हो, आफ्नो जन्मेको ठाउँलाई एउटा आफू जन्मेको ठाउँ के हुन्छ भन्दाखेरि एउटा स्वर्गभन्दा पनि प्यारो हुन्छ आफू जन्मेको ठाउँ र आफ्नो देश भन्ने खालको नबुझ्ने, राष्ट्रियता नबुझ्ने, राष्ट्रियताको मर्म, धर्म, स्वाभिमान, स्वाधीनता, अखण्डता समेतका कुराहरूलाई विश्लेषण गर्न नसक्ने नेतृत्वबाट यो देश विकास र परिवर्तन कदापि सम्भव छैन, किन्चित हुन सक्दैन। यो हाम्रो विश्लेषण हो। अबको एउटा विकल्प भनेको युवा शक्तिले, त्यो पनि के भन्दा राजनीतिमा नमुछिएका, मन्त्री सभासद नभएका, मेयर नभएका, स्वच्छ छवि भएका, विज्ञ भएका, देशको माटोको टिको लगाएर नेपाल आमालाई सुरक्षित संरक्षण गर्छु र जनतालाई मैले सबल, समृद्ध र वैभवशाली राष्ट्र बनाउँछु भनेर कसम खाएर प्रण गरेर जबसम्म युवाको जमातले देशलाई रूपान्तरण गर्न अगाडि बढ्दैन तबसम्म हेर्नुहोस् 1, 2, 3 यो देशको विकास सम्भव 1 छैन, 2 छैन, 3 छैन। यो भविष्यवाणी पनि हो, हाम्रो एउटा अनुसन्धानात्मक एउटा विश्लेषण पनि हो। जसरी जेरीजी अहिले पछिल्लो समयका युवा मन्त्रीहरू, युवा नेताहरूले पनि के गर्न सकेनन्, फेरि तपाईँ चाहिँ युवाहरूले चाहिँ गर्न सक्छन्, युवाहरूले चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। पहिले सामाजिक सञ्जालमा हेरिन्छ नि, रविलाम छानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, यस्तै युवाहरूलाई देशको मन्त्री प्रधानमन्त्री बनाउने हो कि तपाईँहरूले परिकल्पना गरेपछि अझै एक्सटेन्ड मान्छेहरू चाहिँ? अब यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि जसरी हाम्रो रेड्डीले प्रदेश हिसाबले बनिसक्नु भयो, जुन पुरानो युवाहरू हुनुहुन्छ उहाँका पेरेन्ट्स, अभिभावकहरूले कुन तरिकाको सिस्टमबाट परिचालित गरिरहेको छ
कुन सिस्टमबाट चाहिँ उहाँ ती युवाहरू मन्त्री हुनुभएको छ। त्यही भएको कारणले चाहिँ यो देशको लागि केही गर्न नसकेको हामीले महसुस गरेको छौँ। अहिले नयाँ पुस्ता मैले भन्न खोजेको के हो भन्दाखेरि हुनसक्छ रवि लामिछाने दादा पनि, ध्यारेन्द्र साई दाई पनि जुन सामाजिक सञ्जालमा देखा परिरहेको छ नयाँ पुस्ताले खोजेको अनुहारहरू र चाहे त्यो मङ्गोलियनबाट होस् चाहे त्यो मधेसबाट होस्, राई, लिम्बू, नेवार हरेक हामी नेपाली जातिबाट हामी अब सम्पूर्ण नयाँ पुस्ता मिलेर नेतृत्वमा जाने हो, सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्न के गर्नु पर्यो? मैदानमा आउनु पर्यो। त्यही अनुसारले हामीले जो क्षमतावान छ, जसले सक्छ, चुनी सबैजना मिलेर अब यो देशलाई बनाऊ, यो देशलाई विकास गरौँ, यो देशमा रोजगार सिर्जना गरौँ। मेरो साथी त बाहुन छेत्री पनि हुनुहुन्छ, मेरो साथी त नेवार पनि हुनुहुन्छ, राई, लिम्बू, तामाङ, शेर्पा, अब तपाईँको हरेक सबै जाति मधेसदेखि लिएर म आफै मधेसको मान्छे। म उहाँहरूलाई के भन्नु? त हुँदैन, त हुन्छ, त हुँदैन, त हुन्न भन्नु सुहाउँछ? मलाई त सबैको माया छ नि त। हामीले वास्तवमा फ्याक्टली भन्नुपर्दाखेरि हामी सबैजना नेतृत्वमा जाने हो, सङ्घर्ष गरेर देशप्रेमी भएर यो राष्ट्र बनाउँछु भनेर यो जातिले गर्यो यो जातिले गरेन भन्नेतिर हामी लागेर आफ्नो टाइम वेस्ट नगरौँ। यो फजुलको कुरा हो। राष्ट्र बचाउन र राष्ट्र बनाउनको निम्ति पुरानो अनुहारहरूलाई भुलेर नयाँ पुस्तालाई हामीले हेर्न जरुरी छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा दुःख पाउनु भइरहेको छ, रेमिटेन्सले यो देश थाकेको छ, 3-4वटा लास जहिले पनि आइरहेको हुन्छ। कतिचोटि मैले भन्ने हाम्रो राष्ट्र विकास सम्भव छ, सम्भव किन भएन? नेतृत्व गलत भएर, नेतृत्व सही नभइदिएर। अहिले पनि ईश्वर पोखरेल र यता योगेश रेग्मीको झगडा गर्छ, विदेशमा एयरपोर्टसम्म आएका नेपालीलाई अलपत्र बनाउँछ। यो राजनीतिक खेलहरू बन्द गर्नु पर्यो। नेपाल सरकारको दायित्व के हो? त्यो आछाममा गएको बाढी पहिरो जुन गएको छ, बाढी पहिरो सिन्धुपाल्चोकमा गयो, हरेक क्षेत्रमा गयो, बाढी इलाकामा होइन, त्यो जुन हामीले यहाँ एउटा एनसिएलको रिचार्ज कार्ड किन्छौँ, त्यो सिन्धुपाल्चोकको जनताले पनि त्यो रिचार्ज कार्डको त्यति नै तिरेको होइन, त्यो आछामको जनताले पनि त्यति नै तिरेको होइन। जुन हामी करदाता छौँ तिनीहरू पनि करदाता होइन। नेपाल सरकारको दायित्व हो यो। कर चाहिँ लिने, काम चाहिँ नगर्ने, कर मात्रै उठाउने, लकडाउन बिचमा खोलेर कर उठायो फेरि बन्द गरिदिने, करबाटदेखि लिएर करवालालाई कर छुट दिने, ट्याक्स छुट दिने वातावरण बनाउने, कसरी नेपाली जनतालाई सुखी दिने, कसरी त्यो विदेशमा अलपत्र बनेका नेपालीलाई नेपाल फर्काउने, कसरी व्यवस्थापन गर्ने, कसरी त्यो पहिरो जाने क्षेत्रलाई सुरक्षित स्थलमा त्यहाँका जनताहरूलाई सारेर ज्यान जोगाउने, खोइ नेपाल सरकारले गरेको नेतृत्व हुनु पर्यो नि सही। कतिचोटि मैले भने एमसिसी जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई त पास गर्छु भन्ने यो सरकार अरूको अनुदान लिएर भयभरको नेपालको युनियनमा पारहरू राजनीतिक ढुङ्गा अरबौँ खरबौँको यो देशलाई नै खोक्रो बनाउने, लास्टमा जनयुद्ध, यो युद्ध गराउने ठाउँ, बलात्कार गराउने, हत्या गराउन खोज्ने नेतृत्वले पनि के यो देश विकास गर्छ? अहिले पनि हामीलाई आश छ या उखान टुक्का, हावाका भाषण, यो जातीय विभेद झगडा अब यतातिर हामी नजाउँ, सम्पूर्ण हामी जाति सम्पूर्ण एकजुट भएर यो राष्ट्रलाई कसरी बनाउन सकिन्छ त्यतातिर जाउँ। जातीयताको कुरा, धार्मिकताको कुरा गरेर द्वन्द्व फैलाउने, युद्ध गराउने, हत्या हिंसा गराउने किसिमको कुराहरूलाई सम्पूर्णलाई बन्द गरौँ। सम्पूर्ण जातिको म सम्मान गर्ने व्यक्ति, म एउटा नेपाली, म नेपाली झन्डा जुन चन्द्र सूर्य रहेको झन्डालाई सम्मान गर्ने व्यक्ति र नेपाली भाषा जुन मैले बोलेको छ उसलाई सम्मान गर्ने। मेरो जातिले यो भाषा तिम्रो होइन, यो झन्डा तिम्रो होइन भन्दै जाने भने सबै जातिको आफ्नो झन्डा होला, विद्रोह हुनसक्छ। हामी नेपाली हो, विदेशमा हामी विदेश जाँदा पासपोर्ट सबै नेपाली भएर जान्छौँ, नेपाली हुन पाइन्छौँ हामी त्यहाँ। यहाँ मात्रै हामी यो हो हामी त्यो हो भन्छ, विदेश गएपछि हामी नेपाली हो भन्न पाइन्छ। त्यसैले सम्पूर्ण हामी नेपाली हुन सिकौँ, राष्ट्रवादी हुन सिकौँ र नेपालको झन्डा आगो बाल्नेलाई कडा कारबाही हुनु पर्यो। र आउने दिनमा हाम्रो नेपालको स्वाभिमानमाथि कसैले पनि खेलवाड गर्नु भएन। कालो झन्डा अहिले पनि हामीसँग रेडी छ। धन्यवाद। जय जय धन्यवाद।